चाहिँ कति क्यारी गर्छ भन्ने 1 ग्राम हेमोग्लोबिन भन्दा पनि 100 ml ब्लडले चाहिँ कति क्यारी गर्छ 100 ml ब्लडमा हुन्छ 15 ग्राम हेमोग्लोबिन 15 ग्राम हेमोग्लोबिन 15 ग्राम हेमोग्लोबिन इज प्रेजेन्ट इन 100 ml ब्लड सो 15 ग्रामले जति क्यारी गर्छ 15 ग्रामले जति क्यारी गर्छ त्यति नै 100 ml ब्लडले क्यारी गर्छ त्यो भन्नुको अर्थ के हो भने 15 into 1.34 1.34 के भयो 1.34 गरेर हामीले 20 ml निकालेको थियो 100 ml ब्लडले चाहिँ 20 ml निकालेको थियो 20 ml अक्सिजन ल यहाँसम्म बात है यहाँसम्म मैले रिभाइज गरेको अलिअलि ए हो ए अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्व पनि पढाइ भइसकेको थियो हो गुड ठीक छ ल अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्वको यदि एक्स एक्सिसमा अक्सिजनको कन्सन्ट्रेसन राख्यो भने दैट इज पार्शियल प्रेसर अफ अक्सिजन त्यो मिलिमिटर अफ मर्करीमा हुन्छ वाई एक्सिसमा हेमोग्लोबिन स्याचुरेसन राख्यो भने वाई एक्सिसमा हेमोग्लोबिन स्याचुरेसन भनेको बाइन्डेड फर्म विथ अक्सिजन भन्नुको अर्थ अर्को सिम्पल भाषामा अक्सिडाइज्ड हेमोग्लोबिन एउटा हेमोग्लोबिनले 4 वटा अक्सिजन मोलिक्युल बाइन्ड गर्न सक्छ भने यदि एउटा ठाउँ मात्र ओगटेको छ भने 25% स्याचुरेटेड यदि 3टा ठाउँ अक्सिजनले ओगटेको छ भने 75% स्याचुरेटेड 4 वटै ठाउँ ओगटेको छ भने दैट इज कॉल्ड 100% स्याचुरेटेड सो स्याचुरेटेडको मिनिङ हिजो स्लाइड अहिले लोड भइरहेको छैन बाबु त्यही भएर हो स्लाइडबाट भएर आज पनि म 10 मिनेटसम्म स्लाइड चलाउन खोजिरहेको थिएँ चलेन अब ढिला नगरौँ भनेर यहीबाट म स्लाइड अभाइलेबल छ नोट्स अभाइलेबल छ नेमको फेसबुक पेजमा मैले भनिसकेँ त्यही नै हो म पढाउँछु ध्यान दिएर सुन बुझिन्छ स्याचुरेसन अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्व इज सिग्मोइड हुन्छ सिग्मोइड कर्व क्वेशन सोधेको छ अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्व इज ए सर्कुलर बी प्याराबोला सी हाइपरबोला डी सिग्मोइड सो सिग्मोइड सिम्पल सोध्छ है सिग्मोइड यो धेरै कम्प्लेक्स नबनाउने यो कर्वलाई सिम्पल अनि थप चाहिने कुरा के हो भने यो कर्व सम्बन्धी थप चाहिने कुरा चाहिँ राइट शिफ्ट भन्नुको अर्थ के हो राइट शिफ्ट भन्नुको अर्थ के हो र लेफ्ट शिफ्ट भन्नुको अर्थ के हो यो लेफ्ट शिफ्ट यो राइट शिफ्ट भन्नुको अर्थ के हो भनेर बुझ्ने एफिनिटी अफ हेमोग्लोबिन विथ अक्सिजन इज डिक्रिज्ड एफिनिटी घट्नु राइट शिफ्ट हो व्हाट इज एफिनिटी एफिनिटी हिजो पनि कुरा भएको थियो यो कुरा भइसकेको छ इट इज कम्बाइनिङ क्यापासिटी यो क्षमता बाइन्ड गर्ने क्षमता घट्नु भनेको हेमोग्लोबिन भएको अक्सिजन रिलिज हुनु सो रिलिज अक्सिजन इज रिलिज यस्तो रिलिज हुने काम लङ्समा हुन्छ भनेको थिए के रे टिस्युमा हुन्छ किन भन्दा टिस्युलाई हो अक्सिजन चाहिने लङ्समा त स्ट्रङली बाइन्ड हुनुपर्छ हिजो कुरा भइसकेको थियो अनि हाई अक्सिजन हाई टेम्परेचर लो पीएच ले राइट शिफ्ट गर्छ र लेफ्ट शिफ्ट गर्ने भनेको लेफ्ट शिफ्टको लिटरल मिनिङ हो एफिनिटी अफ हेमोग्लोबिन विथ अक्सिजन इज इन्क्रिज्ड सो दैट अक्सिजन इज नट रिलिज स्ट्रङली बाइन्डेड ठ्याक्क उल्टो हिजो पनि लेखाइसकेको छु मैले ठ्याक्क उल्टो लो CO2 ले लेफ्ट शिफ्ट गर्छ लो टेम्परेचरले लेफ्ट शिफ्ट गर्छ हाई पीएच ले लेफ्ट शिफ्ट गर्छ हिजो कुरा भइसक्यो यति कुरा जान्ने सबै क्वेशन मिलाइन्छ म्याक्सिमम क्वेशन भने 100% क्वेशन यो कर्व सम्बन्धी सोध्यो भने सबै मिलाइन्छ किन भन्दा यहाँबाट धेरै कम्प्लिकेटेड क्वेशन सोध्दैन गाह्रो क्वेशन सोध्दैन मात्र एउटा सोधेको छ अहिलेसम्म कर्व के हो भन्ने कुरा र एउटा सोधेको छ हाई टेम्परेचर कजेस लेफ्ट शिफ्ट राइट शिफ्ट नो इफेक्ट भन्ने कुरा 2,3 डाइफोस्फोग्लिसरेट हिजो मैले भनेको थिएँ और बिसफोस्फोग्लिसरेट हाई 2,3 DPG कजेस राइट शिफ्ट लो कजेस लेफ्ट शिफ्ट तिम्रो वर्कबुकमा पनि हेर वर्कबुकमा पनि लेखेको छ वर्कबुकमा हेर ल आज पढ्छौं हामी बोर इफेक्ट भर्सेस हेल्डेन इफेक्ट यो बोर भन्ने त +2 मा सुनेकै हो बोर इफेक्ट भनेको +2 मा सुनेकै कुरा हो ध्यान दिएर सुन बुझिन्छ बोर इफेक्ट
लङ्स भनेको हामीले इन्हेल गरेको ठाउँ हो हाई PCO2 भनेको पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड भनेको कन्सन्ट्रेसन अफ कार्बन डाइअक्साइड इन ब्लड त्यो PCO2 डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट हुन्छ लङ्समा डिफ्रेन्ट भेनस ब्लडमा डिफ्रेन्ट टिस्यु नजिक डिफ्रेन्ट अब त्यो चाहिँदैन भनेपछि चाहिँदैन त्यो सोधेको पनि चाहिँदैन भाइ त्यो लङ्समा हुन्छ हाई अक्सिजन र टिस्युमा हुन्छ सेलुलर रेस्पिरेसन भएर CO2 निस्केको हुन्छ हाई CO2 भएको ठाउँ हो हामीले लङ्सबाट अक्सिजन ब्लड हुँदै टिस्युसम्म पुगाउन छ लङ्सबाट अक्सिजन ब्लड हुँदै टिस्युसम्म ल यो अक्सिजन ब्लड हुँदै गयो ब्लडमा केले बोक्छ रे अक्सिजन कुरा भइसक्यो मेजोरिटी हेमोग्लोबिनले अक्सी हेमोग्लोबिन हेर एक्ज्याक्ट केमिकल फर्मुला अफ अक्सी हेमोग्लोबिन इज नट HbO2 म त्यतिकै लेख्दैछु यो जेनरल कन्सेप्टको लागि एक्ज्याक्ट केमिकल फर्मुला अफ अक्सी हेमोग्लोबिनको एक्ज्याक्ट केमिकल फर्मुला के हो यहाँ हेर 1 मोलिकुल अफ हेमोग्लोबिन बाइन्ड्स 4 मोलिकुल अफ अक्सिजन भनेको थियो दिस इज द एक्ज्याक्ट केमिकल फर्मुला अफ अक्सी हेमोग्लोबिन म यो सिम्पली त्यतिकै लेख्दैछु ल अब सुन लङ्स भनेको हामीले इन्हेल गरेको अक्सिजन हाई भएको ठाउँ हो त्यसलाई हामीले टिस्युसम्म पुगाउनु छ र टिस्युसम्म ट्रान्सपोर्ट गर्ने मोलिकुल हो हेमोग्लोबिन इन द फर्म अफ अक्सी हेमोग्लोबिन यो हेमोग्लोबिनले अक्सिजन बोक्दा टिस्युसम्म पुग्दाखेरि बोर हुन्छ द्याट इज कल्ड बोर इफेक्ट सिम्पल बुझ बोर इफेक्ट अब यो के हो त भन्दा बोर भएर अक्सिजन इज रिलिज्ड फ्रम हेमोग्लोबिन यो खास के हो भन्दा इट इज ड्यू टु द इफेक्ट अफ एनदर ग्यास यो बोर र हेल्डेन भनेको एउटा ग्यासमा इफेक्ट अर्को ग्यासले हो यसमा चाहिँ केले टिस्यु के भएको ठाउँ हो हेर टिस्यु हाई कार्बन डाइअक्साइड भएको ठाउँ छ हाई कार्बन डाइअक्साइड सो दिस इज ड्यू टु हाई CO2 concentration हेमोग्लोबिनले अक्सिजन क्यारी गर्दैछ र हाई कार्बन डाइअक्साइड कन्सन्ट्रेसनले त्यो हेमोग्लोबिनबाट अक्सिजन रिलिज गराइदियो भने त्यसलाई भन्ने बोर इफेक्ट यो हुन्छ टिस्युमा CO2 पनि टिस्युबाट हामीले लङ्ससम्म लग्नु छ हेमोग्लोबिनले CO2 पनि बोक्छ है हेमोग्लोबिनले CO2 इज ट्रान्सपोर्टेड मेजोरिटी इन द फर्म अफ बाइकार्बोनेट भन्ने थाहा होला हामीलाई तर बाइन्डेड विथ हेमोग्लोबिन पनि हो फ्यू इफ हेमोग्लोबिन इज क्यारिङ कार्बन डाइअक्साइड फ्रम टिस्यु टु लङ्स दिस CO2 रिलिज गराइदिने इफेक्ट CO2 इज रिलिज कारण के हो भन्दा हाई अक्सिजन हो ड्यू टु हाई अक्सिजन concentration this effect is called हेल्डेन इफेक्ट यो इफेक्टलाई भन्ने हेल्डेन इफेक्ट दिस इफेक्ट इज कल्ड हेल्डेन इफेक्ट सिम्पली यहाँ हेर यता कमन फ्याक्टर के रहेछ भन्दा हेमोग्लोबिन इज द कमन फ्याक्टर हेमोग्लोबिन इज क्यारिङ आइदर अक्सिजन अर CO2 hemoglobin is carrying either oxygen or CO2 and the effect of another gas on it is called either Bohr or Haldane. Bohr भनेको if hemoglobin is carrying oxygen the effect of high carbon dioxide on it is Bohr effect. त्यो इफेक्टको कारणले के हुन्छ अक्सिजन रिलिज गरिदिन्छ if hemoglobin is carrying carbon dioxide the effect of high oxygen concentration is called Haldane effect. त्यो इफेक्टको कारणले हुन्छ के भन्दा CO2 रिलिज गराइदिन्छ एउटा ग्यासको रिप्लेसमेन्ट अर्को ग्यासले that is called हेल्डेन अथवा बोर कुन चाहिँ के हो याद गर्न पर्यो कमन फ्याक्टर हेमोग्लोबिन इज क्यारिङ सम ग्यास दिस इज कल्ड बोर और हेल्डेन केही यो भन्दा बढी केही सोध्दा पनि सोध्दैन हेल्डेन त भर्खरै सुनेको होला ल बोर हुन्छ टिस्युमा हेल्डेन इफेक्ट हुन्छ लङ्समा ल अब यो मैले पढाएको कुरा खै फोटो खिच्न मिल्छ कि मिल्दैन के गर्न मिल्छ मलाई थाहा छैन के गर्न मिल्छ गर्ने ल अब हामी पढ्छौं कार्बन डाइअक्साइड ट्रान्सपोर्ट भनेको
कार्बन डाइअक्साइडलाई हामीले अक्सिजन ट्रान्सपोर्ट गर्दा अक्सिजनलाई लङ्सदेखि टिस्युसम्म पुगाइन्थ्यो कार्बन डाइअक्साइडलाई चाहिँ टिस्युदेखि लङ्स कार्बन डाइअक्साइड टिस्युमा निक्लिने हो सो सेलुलर रेस्पिरेसन भएर त्यसलाई चाहिँ हामीले लङ्ससम्म पुगाउनु छ त्यसपछि चाहिँ के गर्नु छ एक्सहेल गरेर CO2 लाई फाल्नु छ CO2 transport. CO2 is transported majority in the form of bicarbonate. Main bicarbonate form ma 70% र some with hemoglobin binded with hemoglobin केही भाग binded with hemoglobin ल भन अक्सिजनले हेमोग्लोबिनसँग अक्सी हेमोग्लोबिन बनाउँछ भने कार्बन डाइअक्साइडले हेमोग्लोबिनसँग के बनाउँछ कमेन्ट गर हेमोग्लोबिन विथ कार्बन डाइअक्साइड कुन मोलिक्युल which molecule good carbamino hemoglobin not carboxy hemoglobin carboxy हैन carbamino hemoglobin 23% यसरी जान्छ कार्बामिनो नट कार्बोक्सी हेमोग्लोबिन यही झुक्किन्छौं हामी कार्बन डाइअक्साइडले कार्बोक्सी हेमोग्लोबिन होइन कार्बामिनो हेमोग्लोबिन so 23 remaining 7% in dissolved form in plasma remaining 7% in dissolved form in plasma remaining 7% चाहिँ dissolved form in plasma so यति हो चाहिने हामीलाई अब के चाहिन्छ फर्दर भने यो जुन बाइकार्बोनेट फर्म मेजोरिटी हो भनेको छौं यो बाइकार्बोनेट कसरी बन्दो रहेछ त भन्ने जान्नै पर्छ ल कसैले भन व्हाट इज द शेप अफ रेड ब्लड सेल आरबीसी को शेप के हो कमेन्ट गर फास्ट कन्केव ओके कन्केव or simply biconcave भनिन्छ biconcave not biconvex है biconcave this is the shape of RBC which is biconcave RBC this is the shape of RBC biconcave हेर यहाँ टिस्यु छ टिस्युमा सेलुलर रेस्पिरेसन ले CO2 निस्क्यो यो CO2 प्लाज्मा हुँदै CO2 RBC मा जान्छ RBC मा कार्बन डाइअक्साइड combines with water molecule in presence of enzyme carbonic anhydrase in presence of enzyme carbonic anhydrase to form carbonic acid यो carbonic acid dissociates to form H+ and HCO3 minus ion कार्बन डाइअक्साइड टिस्युमा निस्केको कार्बन डाइअक्साइड छिट्छ आरबीसी मा वाटर मोलिक्युल सँग कम्बाइन हुन्छ इन्जाइम इज कार्बोनिक एनहाइड्रेस हो 7% चाहिँ डिजोल्भ फर्म इन प्लाज्मा है 70% बाइकार्बोनेट 23% हेमोग्लोबिन सँग बाइन्ड एन्ड 7% चाहिँ डिजोल्भ फर्म इन प्लाज्मा ल अनि यो बाइकार्बोनेट कसरी बन्दैछ हामी बुझ्दै छौं आरबीसी भित्र बन्दैछ 70% हो मेजोरिटी त्यसरी जान्छ सो CO2 टिस्युमा निस्केको CO2 आरबीसी भित्र गयो वाटर मोलिक्युल सँग कम्बाइन भयो इन्जाइम हो कार्बोनिक एनहाइड्रेस इन्जाइम कार्बोनिक एनहाइड्रेस इन्जाइमले कार्बोनिक एसिड बनाउँछ यो बाइकार्बोनेट हो दिस इज द बाइकार्बोनेट अघि नै हामीले 70% के को फर्ममा ट्रान्सपोर्ट हुन्छ यो बाइकार्बोनेट लास्टमा गएर प्लाज्मामा जान्छ प्लाज्मामा बग्दै लङ्ससम्म पुगेपछि फेरि इन्टर्स इन्टु आरबीसी मा आउँछ र रिभर्सिबल रियाक्सन हुन्छ फेरि इन्टर्स इन्टु एन्ड CO2 निस्किन्छ त्यही नै हामी सासबाट बाहिर फाल्छौं अब सुन फर एभ्री बाइकार्बोनेट आयन मुभिङ आउटसाइड आरबीसी क्लोराइड आयन इज शिफ्टेड इन्टु आरबीसी एउटा नेगेटिभ लस भयो भने अर्को नेगेटिभ भित्र आउँछ टु मेन्टेन न्युट्रालिटी सेलुलर इक्विलिब्रियम
एउटा नेगेटिभ लस भयो भने अर्को नेगेटिभ आउनु पर्यो ब्यालेन्स गर्न द्याट इफेक्ट इज कल्ड क्लोराइड शिफ्ट or hamburger phenomena that is called chloride shift or hamburger phenomena एउटा बाइकार्बोनेट बाहिर जाँदा क्लोराइड भित्र आउनुलाई ह्याम्बर्गर फेनोमेना भनिन्छ यो CO2 ट्रान्सपोर्टसँग रिलेटेड भयो ल अब क्वेशन यहाँबाट तीनटा क्वेशन सोध्छ तीनटा क्वेशन के सोध्छ सुन कार्बोनिक एनहाइड्रेज एन्जाइम इज रिलेटेड टु ऑक्सीजन ट्रान्सपोर्ट CO2 ट्रान्सपोर्ट आन्सर लाउने CO2 ट्रान्सपोर्ट अर्को क्वेशन कार्बोनिक एनहाइड्रेज एन्जाइम इज फाउन्ड इनसाइड आरबीसी आउटसाइड आरबीसी इनसाइड आरबीसी दुईटा क्वेशन अर्को क्वेशन ह्याम्बर्गर फेनोमेना इज रिलेटेड टु ऑक्सीजन ट्रान्सपोर्ट CO2 ट्रान्सपोर्ट सो त्यो क्लोराइड आयन प्लाज्माबाट आउँछ भाइ प्लाज्मा एक्स्ट्रासेलुलर फ्लुइड प्लाज्माबाट आउँछ ह्याम्बर्गर फेनोमेना इज रिलेटेड टु O2 ट्रान्सपोर्ट CO2 ट्रान्सपोर्ट आन्सर इज CO2 ट्रान्सपोर्ट एउटा कमेन्ट रहेछ पास्चर इफेक्ट के हो भन्ने पास्चर इफेक्ट त्यो बोटनीमा पढाइ हुन्छ सेलुलर रेस्पिरेसन भन्ने पढाइ दानी सरले कोले पढाउनुहुन्छ होला हाम्रोमा पास्चर इफेक्ट भन्ने त्यस्तो इफेक्ट छैन ल अब सुन यो हामीले पढ्यौं हेमोग्लोबिन भन्ने यस्तो वस्तु रहेछ जसले चाहिँ समात्ने अनि छोड्ने काम गर्दैछ हेर रिभर्सिभली समात्ने अनि छोड्ने काम अक्सिजनलाई कहाँ समातेर कहाँ छोड्यो भन्दा लङ्समा समातेर टिस्युमा छोड्यो CO2 लाई चाहिँ यो हेमोग्लोबिनले कहाँ समातेर कहाँ छोड्यो भन्दा टिस्युमा समात्ने लङ्समा छोड्ने CO2 लाई चाहिँ त्यस्तो गर्दैछ सो अब हेर यो हेमोग्लोबिन क्वेशन आन्सर भन maximum affinity with hemoglobin is of के को हो O2 N2 CO2 DCO आन्सर ल भन ल DCO CO very good la answer is CO CO is कार्बन मोनोऑक्साइड एउटा ऑक्सीजन मोनोऑक्साइड दुईटा ऑक्सीजन कार्बन डाइऑक्साइड आन्सर इज D CO answer is DCO answer is ल अघि नै हामीले पुरा भयो अक्सिजनले हेमोग्लोबिनसँग बनाउने मोलिक्युलको नाम हो अक्सिहेमोग्लोबिन कार्बन डाइऑक्साइडले बनाउने मोलिक्युलको नाम हो कार्बामिनो हेमोग्लोबिन कार्बन मोनोक्साइडले बनाउने मोलिक्युलको नाम हो बल्ल आयो कार्बोक्सी हेमोग्लोबिन कार्बन डाइऑक्साइडले हैन कार्बोक्सी हेमोग्लोबिन कार्बन मोनोक्साइडले कार्बोक्सी हेमोग्लोबिन this carbon monoxide has 200 to 300 times more affinity than oxygen भन्दा हेमोग्लोबिन सँग बाइन्डिङ क्यापासिटी 200 to 300 times बढी छ एउटा भन्न पर्यो भने यो बीचको भ्यालु 250 टाइम्स भनेर चुज गर्नु कुनै एउटा चुज गर्न पर्यो 250 टाइम्स भनेर चुज गर्ने 200 to 300 times more affinity than oxygen so this carbon monoxide is very harmful किन भन्दा हाम्रो टिस्युलाई चाहिने हो अक्सिजन अनि कार्बनिक मोनोक्साइड आएर हेमोग्लोबिनसँग बाइन्ड गर्दियो भने अक्सिजनलाई पनि रिलिज गराइदिन्छ र अक्सिजन बाइन्ड हुने ठाउँमा मजाले भेरी हाई एफिनिटीले बाइन्ड हुन्छ छुट्दैन सो अक्सिजन बाइन्ड गर्ने ठाउँ भएन हामीलाई हुन्छ हाइपोक्सिया त्यसपछि
अब हामी अलिअलि पढ्छौँ भोल्युमहरु सम्बन्धी सोध्छ है क्वेशन। भोल्युम्सहरु सम्बन्धी के हो रे? मायोग्लोबिन भनेको के हो? मायोग्लोबिन भनेको चाहिँ मायोग्लोबिन पनि यो आइरन कन्टेनिङ नै हो, पिगमेन्ट हो, फाउन्ड इन मसल, फाउन्ड इन मसलमा पाइने मायोग्लोबिन। ल भोल्युम्सहरु सम्बन्धी पढ्छौं। भोल्युम्सहरु सम्बन्धी दुईटा किसिमले क्वेशन सोध्छ, दुईटा किसिमले सोध्छ। एउटा सोध्छ डेफिनेसन, अर्को सोध्छ भ्यालु। पिनासको बारेमा भन्दिनु भनेको छ। पिनास इज साइनसाइटिस। पिनास भनेको साइनसाइटिस हो। साइनसको इन्फ्लामेसन लाई भनिन्छ साइनसाइटिस। त्यसलाई भनिन्छ के? पिनास। साइनसको इन्फ्लामेसन साइनसाइटिस, त्यसलाई भनिन्छ पिनास। यो ब्याक्टेरियल पनि हुन्छ, फंगल पनि हुन्छ, छोटो समयमा हुन्छ, अथवा पिनास चाहिँ रहिरहन्छ वर्षौंसम्म। त्यसैले यसको उपचार गर्नुपर्छ। पिनास भनेको नाकको इन्फ्लामेसन होइन। नाकमा रुगा लाग्नुलाई त भन्ने राइनाइटिस। साइनसाइटिसको लक्षण भनेको के हो? साइनसाइटिसको लक्षण भनेको नाक सुक्का हुनु अथवा नाक गनाउनु जेनेटिक होइन, इन्फेक्सनबाट हुन्छ। नाक गनाउनु, नाक सुक्का हुनु, गनाउनु, भारी हुनु, दुख्नु, यो साइनस हुने ठाउँमा दुख्नु। अनि पहिला पास्ट हिस्ट्री अफ नाक रुगा लाग्ने धेरै, त्यहाँबाट रुगा नाकबाट सरेको हुन सक्छ के। पिनासको लोकेसन के हो रे? अनि फर्स्ट क्लासमा बस्दैन, अहिले लोकेसन सोधेर बस। मैले सबै भनिसकेँ कहाँ हुन्छ भनेर। यो भोल्युम्सहरु पढौं। हेमोग्लोबिन इज टेट्रामर। गुड, टेट्रामर हो। हेमोग्लोबिन इज अ टेट्रामर हो। डाइमर, मोनोमर, टेट्रामर भनेको हेमोग्लोबिन हैज 4 वटा पोर्फाइरिन रिङ हुन्छ हेमोग्लोबिनमा, त्यही भएर टेट्रा 4 वटा हुन्छ टेट्रा। ल टाइडल भोल्युम भनेको के हो भन? टाइडल भोल्युम भनेको के रे? हेर म लेख्छु, भनिसक्यो एक दुईटाले। टाइडल भोल्युम सिम्पली डेफिनेसन बुझ्ने। पहिला डेफिनेसन बुझ्ने, टाइडल भोल्युम डेफिनेसन बुझ्ने। द भोल्युम इन्स्पायर्ड और एक्सपायर्ड, लिने अथवा अहिले हामी नर्मली बसिरहेछौँ, लिने अथवा फाल्ने, दुईटै लिने अथवा फाल्ने ड्युरिङ नर्मल ब्रिदिङ। द भोल्युम इन्स्पायर्ड और एक्सपायर्ड ड्युरिङ नर्मल ब्रिदिङ इज टाइडल भोल्युम। लिने अथवा फाल्नु, आरामले बसिरहेको अवस्थामा कति लियो अथवा कति फाल्यो, त्यो नै हो टाइडल भोल्युम। भ्यालु इज 500 ml। भ्यालु चाहिँ 500 ml हुन्छ। अर्को छ एकचोटि भित्र लियो भने आरामले भित्र लिने, त्यसपछि फोर्स लाएर कति लिन सकिन्छ, फोर्स लाएर ट्राई गर आफै। एकचोटि भित्र आरामले सास लियो, आरामले, त्यसपछि चाहिँ फोर्स लाएर कति एक्स्ट्रा लिन सकिन्छ, दैट इज कॉल्ड इंस्पिरेटरी रिजर्व भोल्युम। आईआरभी भनिन्छ। आईआरभी यसको डेफिनेसन हो द एक्स्ट्रा अमाउन्ट अफ एयर that can be forcefully inspired after normal inspiration। आरामले सास भित्र लिएपछि त्यस बाहेक कति लिन सकिन्छ, दैट इज इंस्पिरेटरी रिजर्व भोल्युम। यसको भ्यालु हुन्छ 3000 ml।
यसको भ्यालु हुन्छ 3000 ml, भ्यालु इज 3000 ml। ल डिफाइन एक्सपिरेटरी रिजर्भ भोल्युम त्यसो भए यस्तै हो, इन्सपिरेटरी जस्तै हो। यो डेफिनेसनमा इन्सपायर्डको ठाउँमा एक्सपायर्ड लेखिदियो भने ठ्याक्क मिल्छ। एक्सपिरेटरी रिजर्भ भोल्युम अनि यो भ्यालु चाहिँ 50 तलमाथि हुन सक्छ। के फरक पर्छ र त्यसले? एक्सपिरेटरी रिजर्भ भोल्युम, एक्सपिरेटरी रिजर्भ भोल्युम ERV यो भनेको के हो भने यो पनि एक्स्ट्रा अमाउन्ट, द एक्स्ट्रा अमाउन्ट अफ एयर, द एक्स्ट्रा अमाउन्ट अफ एयर that can be expired सास बाहिर forcefully, expired forcefully after normal expiration। एकचोटि सास बाहिर फाल, आफ्टर एकचोटि सास बाहिर फाल, सास बाहिर फालिसकेपछि अझ कति फाल्न सकिन्छ फोर्स लाएर, अझ कति फाल्न सकिन्छ फोर्स लाएर, द्याट इज कल्ड ERV। अहिले हामी बसिरहेछौँ, हामी सबैसँग ERV छ। अहिले हामी बसिरहेछौँ, हामी सबैसँग ERV छ। हेर ERV हामीले फाल्न सक्छौँ, हामी सबैसँग छ। दिस इज कल्ड एक्सपिरेटरी रिजर्भ भोल्युम। भ्यालु इज लगभग 1100 ml, भ्यालु इज 1100 ml। आरामले सास बाहिर फाल्ने, त्यसपछि अझ कति फाल्न सकिन्छ, अझ कति फाल्न सकिन्छ, द्याट इज कल्ड एक्सपिरेटरी रिजर्भ भोल्युम। आरामले सास भित्र लिएपछि अझ कति लिन सकिन्छ, द्याट इज इन्सपिरेटरी रिजर्भ भोल्युम, द्याट इज इन्सपिरेटरी रिजर्भ भोल्युम। अर्को के छ भने द अमाउन्ट अफ एयर द्याट इज अलवेज प्रेजेन्ट इन आवर लङ द्याट क्यानट बी एक्सपेल्ड, कहिले फाल्नै सकिँदैन, त्यो के हो? That cannot be expelled, that is called residual volume, that is called residual volume, DUAL। residual भनेको के हो भन्दा फाले बाँकी रहेको के। This residual volume is always present in our lung, cannot be expelled। The amount that is always present in our lung and cannot be expelled, cannot be expelled is called residual volume। Value is 1200 ml। यो फाल्न सकिँदैन, यस्तो फाल्तु क्वेसन नसोध न भाइ। मरेपछि पनि रहन्छ, मरेपछि पनि, बाँचेपछि मर्ने बाँच्ने। मरेपछि के हुन्छ भन्दा तिम्रो लङ्स भरि फ्लुइडै हुन्छ, ब्लड आउँछ, सबै एक्स्ट्रा भ्याजेट। मरेको मान्छेमा चाहिँ पुरै पानी नै पानी भरिन्छ, लङ्स भरि, पेट भरि, जहाँ पनि। सो त्यो हावा हुँदैन त्यहाँ। सोधेको छ र यस्तो क्वेसन, चाहिने कुरा गरौँ न, इक्जाममा सोध्न सक्ने कुरा गरौँ। Residual volume is always present in our lung that cannot be expelled, 1200 ml। चारवटा भोल्युम जान्ने, यो भोल्युमहरुको डेफिनेसन बुझ्ने, डेफिनेसन बुझ्यो भने सबै क्वेसन मिलाउन सकिन्छ, सबै क्वेसन मिलाउन सकिन्छ। ल अब चाहिँ क्यापासिटी टोटल लङ क्यापासिटी TLC भनिन्छ। टोटल लङ क्यापासिटी TLC, टोटल लङ क्यापासिटी भनेको यो हाम्रो दुईटै लङ्सको क्षमता भनेको सिम्पल। द टोटल अमाउन्ट our lungs can occupy the total amount our lungs can occupy is called TLC। हाम्रो दुईटै फोक्सोको क्षमता कति हो भने हाम्रो लङ्सले कति भोल्युम ओगट्न सक्छ, दैट इज कल्ड टोटल लङ क्यापासिटी। यो कसरी थाहा पाउने भने मेजर्ड बाय फोर्सफुल इन्स्पिरेसन, फोर्सफुल्ली इन्स्पायर गरौँ सबै, फोर्सफुल्ली इन्स्पायर गर, दम लाएर सास भित्र ल्याऊ। अब तिमीसँग कुन भोल्युम छ त्यो नै हो
टोटल लङ क्यापासिटी। दम लाएर सासभित्र लिइसकेपछि कुन कुन भोल्युम छ ल मैले लिएँ, मैले त सास दम लाएर सास फेर्दैछु, मसँग छ मैले लिए नर्मल्ली सुरुमा टाइडल भोल्युम, दम लागेको भएर आइआरबी लिए, मसँग अलरेडी मेरो लङ्समा इआरबी थियो र सधैँ हुने रेजिडुअल भोल्युम थियो। दिस इज माई टोटल लङ क्यापासिटी। भ्यालु आउँछ यसको 5800 ml मैले क्यालकुलेट गरेको हो, क्यालकुलेट गरेर। अनि अप्सनमा खोज्ने 6 लिटरको वरिपरिको अप्सन 6 लिटरको वरिपरि 58 नहुन सक्छ। सो सर्च फर 6 लिटर, 6 लिटरको वरिपरि खोज्ने टोटल लङ क्यापासिटी भनेको यो हो। अब छ भाइटल क्यापासिटी। भाइटल क्यापासिटी भनेको एकचोटि सासभित्र ल्याऊ फोर्सफुल्ली, सासभित्र ल्याऊ फोर्सफुल्ली, फोर्सफुल्ली भित्र लिइसकेपछि द अमाउन्ट अफ एयर एक्सपायर्ड फोर्सफुल्ली, त्यसपछि दम लाएर बाहिर कति फाल्न सकिन्छ, द्याट इज भाइटल क्यापासिटी, द्याट इज भाइटल क्यापासिटी। द अमाउन्ट एक्सपायर्ड फोर्सफुल्ली, फोर्सफुल्ली एक्सपायर्ड आफ्टर फोर्सफुल इन्सपिरेसन, आफ्टर फोर्सफुल इन्सपिरेसन, आफ्टर फोर्सफुल इन्सपिरेसन, फोर्सफुल्ली इन्स्पायर गरिसकेपछि, फोर्सफुल्ली इन्स्पायर गरिसकेपछि फोर्सफुल्ली एक्सपायर चाहिँ कति फाल्न चाहिँ कति सकिन्छ, द्याट इज भाइटल क्यापासिटी। यो हो। र मैले पहिला फोर्सफुल इन्सपिरेसन गर्नु पर्यो, इन्स्पायर गर्दा मैले जे लियो त्यो फाल्ने हो कि, फोर्सफुल्ली इन्स्पायर गर्ने फाल्ने, मैले जे लिए टाइडल भोल्युम लिएको थिएँ त्यो फाल्ने हो, मैले त्यो फाले। मैले इन्स्पायर गर्ने बेला आइआरबी लिएको थिएँ त्यो फाले, तर फोर्सफुल्ली एक्सपायर गरिसक्यो अब मैले इआरबी पनि फाल्छु। तर एउटा रेजिडुअल भोल्युम भन्ने भोल्युम यो मैले फाल्न सक्दिनँ, यो मैले फाल्न सक्दिनँ। सो भाइटल क्यापासिटीमा नजोड्ने, डेफिनेसनमा हेर न, अमाउन्ट अफ एयर एक्सपायर्ड गर्न सक्ने भोल्युमहरू मात्र यति हो, दिस इज भाइटल क्यापासिटी। सो रेजिडुअल भोल्युम इज नट एडेड इन भाइटल क्यापासिटी। अर्को एउटा इम्पोर्टेन्ट इक्वेसन यस्तो भन्छ, अब टोटल लङ क्यापासिटी इज इक्वल टु रेजिडुअल भोल्युम प्लस भाइटल क्यापासिटी। यो इम्पोर्टेन्ट इक्वेसन इक्जाममा सोध्न सक्ने, इक्जाममा सोध्न सक्ने, दिस इज द इम्पोर्टेन्ट इक्वेसन, भाइटल क्यापासिटी। अर्को एउटा क्यापासिटी छ फङ्सनल रेजिडुअल क्यापासिटी, फङ्सनल रेजिडुअल क्यापासिटी। अर्को एउटा छ फङ्सनल रेजिडुअल क्यापासिटी। एफआरसी भनिन्छ जसलाई, फङ्सनल रेजिडुअल क्यापासिटी, फङ्सनल रेजिडुअल क्यापासिटी एफआरसी। आरामले सास बाहिर ल्याऊ पहिला, आरामले सास। अब त्यसपछि फोक्सोमा कुन कुन भोल्युम छ, द्याट इज कल्ड फङ्सनल रेजिडुअल क्यापासिटी। द भोल्युम्स प्रेजेन्ट इन लङ्स आफ्टर नर्मल, डेफिनेसन हेर, नर्मल एक्सपिरेसन, नर्मल्ली सास बाहिर फालिसकेपछि फोक्सोमा के छ, एउटा रेजिडुअल भोल्युम छ सबैको फोक्सोमा, कहिले फाल्न, एउटा फाल्न सकिने इआरबी छ, एउटा कहिले फाल्न नसकिने रेजिडुअल भोल्युम छ, एउटा फाल्न सकिन्छ जुन फोर्स लाएर इआरबी। हामीले फोर्स लाएर फाल्नेको कुरै गरेको छैन, हामीले फोर्स लाएर फाल्नुको कुरै गरिएको छैन। हामीले के कुरा गर्यौँ भने नर्मल फाल्ने, त्यसपछि फोक्सोमा के बाँकी रह्यो, यो रेजिडुअल भोल्युम प्लस इआरबी 2300 ml आउँछ। यो भाइटल क्यापासिटी चाहिँ कति आउँछ, 500 प्लस 3000 3500 अनि 1100 4600 आउँछ, 4600 ml, 4600 ml। दिस इज 2300 ml फङ्सनल रेजिडुअल क्यापासिटी। सो यु सुड नो द डेफिनेसन, त्यसपछि सबै मिल्छ। मोस्ट अफ द टाइम डेफिनेसन सोध्छ, डेफिनेसन बुझ्ने अनि सबै क्वेसन मिलाउने। ल भन, कसैले भन वाट इज डेड स्पेस, एउटा सोधेको थियो, भाइले सोधेको रहेछ, भाइ बहिनी कोले बिर्स्यो म, डेड स्पेस भनेर देखेको थियो कमेन्टमा, लेख कमेन्टमा फास्ट सर्ट एन्ड स्विट एन्सर। ल सिम्पल एन्ड स्विट एन्सर आयो, रेस्पिरेटरी ट्र्याक्ट माइनस एल्भियोलाई भन्ने। वान 150 ml एयर लस्ट इन एल्भियोलाई, त्यो होइन, एल्भियोलाईको कुरा गर्ने होइन यहाँ। ल लेख, सुन,
सुन अनि बुझ डेड स्पेस म के लेख्छु डेड स्पेस इज द अमाउन्ट अफ एयर present in our respiratory tract that does not take part in gas exchange. ग्यास एक्सचेन्जमा भाग नलिने एयर रहेछ भन्नुको मतलब ग्यास एक्सचेन्ज कहाँ गएर हुन्छ सिम्पली भन्दा एल्भियोलाईमा हुन्छ सो यो भोल्युम चाहिँ यो एयर चाहिँ एल्भियोलाईमा पुग्ने हावा रहेछ कि नपुग्ने हावा सो दिस डेड स्पेस इज नपुग्ने हावा डज नट टेक पार्ट इन ग्यास एक्सचेन्ज भनेपछि एल्भियोलाईसम्म नपुग्ने हावा रहेछ सो द्याट इज द भोल्युम अफ एयर that does not reach alveoli नै डेड स्पेस रहेछ is called simply डेड स्पेस भन्दा पनि यसलाई भनिन्छ एक्ज्याक्ट एनाटोमिकल डेड स्पेस or dead space. Its value is 150 ml. डेड स्पेस भनेको के हो भन्दा यस्तो हावा जसले चाहिँ ग्यास एक्सचेन्जमा भाग लिँदैन भन्नुको मतलब यस्तो हावा जो चाहिँ एल्भियोलाईसम्म पुग्दैन द्याट इज डेड स्पेस सो हामीले एक ब्रेथमा एभ्री ब्रेथमा नर्मल्ली कति भित्र लिन्छौँ रे कति एमएल 500 एमएल लिन्छौँ ल भन 500 एमएल मध्ये सबै 500 एमएल ग्यास एक्सचेन्जको लागि एल्भियोलाईसम्म पुग्छ कि पुग्दैन 500 ml नर्मली लिँदा रहेछौँ हो नो सबै 500 ml पुग्दैन सो द भोल्युम अफ एयर रिचिङ एल्भियोलाई पर ब्रेथ हरेक एक सासमा हामीले 500 ml लिन्छौँ है 500 ml को सबै 500 ml ग्यास एक्सचेन्जमा भाग लिँदैन अथवा त्यो भन्नुको मतलब एल्भियोलाईसम्म पुग्दैन कति मात्र पुग्छ भन्दा रिचिङ एल्भियोलाई पर ब्रेथ इज only 350 ml 350 ml मात्र एल्भियोलाईसम्म पुग्छ 350 ml मात्र एल्भियोलाईसम्म पुग्छ बाँकी रहेको 150 त डेड स्पेस एक्टिभ रेस्पिरेसन प्यासिभ रेस्पिरेसन मैले भनिसके हिजो एक्टिभ रेस्पिरेसन भनेको युज अफ एनर्जी छ भने एक्टिभ रेस्पिरेसन इन्स्पिरेसन इज फर एक्जाम्पल इन्स्पिरेसन इज अलवेज एक्टिभ वेयर muscle contraction takes place and passive respiration भनेको quiet expiration or normal expiration is passive हो डेड स्पेस अब कुन पार्ट अफ लङमा हुन्छ एल्भियोलाई बाहेक और माथिको पार्टमा हुन्छ सो डेड स्पेस इज द एयर दैट इज प्रेजेन्ट इन अलिअलि ब्रोंकाई अलिअलि ट्र्याकिया अलिअलि नेजल च्याम्बरमा पनि हुन्छ सो अल डेड स्पेस हो त्यो डेड स्पेस हो सिम्पली एल्भियोलाई बुझ्ने तर रेस्पिरेटरी ब्रोंकियोल्सबाट ग्यास एक्सचेन्ज सुरु हुन्छ एक्ज्याक्टली रेस्पिरेटरी ब्रोंकियोल अनि त्यसपछि एल्भियोलर डक्ट एल्भियोलर स्याक एल्भियोलाई यो यति पार्टमा हुन्छ ग्यास एक्सचेन्ज यसलाई भनिन्छ रेस्पिरेटरी जोन माथिको अप टु टर्मिनल ब्रोंकियोललाई भनिन्छ कन्डक्टिङ जोन अनि मेन डेफिनेसन भनेको द भोल्युम अफ एयर प्रेजेन्ट इन कंडक्टिंग जोन इज कॉल्ड डेड स्पेस यो हो एक्ज्याक्ट डेफिनेसन अब कंडक्टिंग के हो रेस्पिरेटरी के हो भन्ने कन्फ्युजन हुन्छ भनेर एल्भियोलाई बाहेकको ठाउँमा भएको एयरलाई भन्ने डेड स्पेस सिम्पल एन्ड स्वीट सिम्पल अब यो डेड स्पेस भनेको अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्न मिल्छ कि मिल्दैन भनेको छ भन्न मिल्छ तर त्यहाँ तिम्रो अस्तिको मोडल क्वेशनको एक्जामको अनुसार भनेको होला त्यो मोडल क्वेशनमा चाहिँ के थियो भन्दा डेड स्पेस इज भनेको थियो लोअर रेस्पिरेटरी ट्र्याक्ट भन्ने थियो एउटा अप्सन त्यो आउट भयो सुरुमै किन भन्दा लोअर रेस्पिरेटरी ट्र्याक्टमा एल्भियोलाई आउँछ द्याट इज आउट अनि अर्को थियो नेजल च्याम्बर इज अ पार्ट अफ अप्पर रेस्पिरेटरी ट्र्याक्ट सो अप्पर रेस्पिरेटरी ट्र्याक्टले अझ मेजर होल ब्रोड टर्म इन्भल्भ गर्यो सो मोस्ट एप्रोप्रिएट चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भएर हो डेड स्पेस इज नट अप्पर रेस्पिरेटरी ट्र्याक्ट मात्र डेड स्पेस भनेको त कंडक्टिंग जोनको एयर हो मेन डेप्थमा भन्नु पर्दा ल
अब भन व्हाट इज माइन्युट भेन्टिलेसन व्हाट इज माइन्युट भेन्टिलेसन minute MINUT minute ventilation भनेको total amount of air reaching total amount of air reaching into our respiratory tract per minute. एक मिनेटमा हामीले कति लिन्छौं भन्नु नै हो सिम्पल. एक मिनेटमा हामीले कति लिन्छौं भन्नु नै हो सिम्पल. एक मिनेटमा कति लिन्छौं दैट इज कल्ड माइन्युट भेन्टिलेसन. एक मिनेटमा कति लिन्छौं नै हो. मैले एल्भियोलाईमा कति जान्छ भनेकै छैन, मात्र एक मिनेटमा रेस्पिरेटरी ट्र्याक्टमा कति जान्छ. एक ब्रेथमा एक सासमा जान्छ 500 ml अनि एक मिनेट भनेको 12 ब्रेथ मान्ने. हाम्रो एभरेज हार्ट रेट इज 72 मान्छौं नि, मुटुको धड्कन 72 मान्छौं नि. ब्रेदिङ रेटलाई एभरेज 12 लिने है, 12 लिने. अनि एक ब्रेथमा भित्र लिने भनेको टाइडल भोल्युम 500 हो भने 12 ब्रेथ भनेको 1 मिनेट हो. किन भन्दा 1 मिनेट सास, 1 मिनेट भनेको 12 चोटी सास फेर्छौं. सो 50 × 12 ml per minute is minute ventilation. It is called minute ventilation. यो भनेको minute ventilation हो. अब भनेको अर्को हो alveolar ventilation. अर्को alveolar ventilation. Total air reaching into alveoli per minute. एक मिनेटमा एल्भियोलाई सम्म कति जान्छ अथवा एल्भियोलाई सम्म पुग्नु भनेको एक मिनेटमा कति एयरले ग्यास एक्सचेन्जमा भाग लिन्छ एउटै हो. सो टोटल एयर रिचिङ REACHING रिचिङ इन्टु एल्भियोलाई पर मिनेट. एक ब्रेथमा कति जान्छ रे. एक पटक सास फेर्दा 500 लिन्छौ नर्मल्ली. 500 मध्ये 350 मात्र हो हेर एल्भियोलाईमा पुग्ने. सो एक ब्रेथमा 350 भने एक मिनेट भनेको 12 ब्रेथ हो. दिस इज कल्ड ml per minute मा आउँछ. दिस इज कल्ड एल्भियोलर भेन्टिलेसन. ल एउटा भाइले सोधेको छ यहाँ पोर्स अफ कोन भनेको के हो भनेर. पोर्स अफ कोन भनेर हरेक every adjacent alveoli is connected to each other. Each and every adjacent alveoli is connected to each other by a small pore. यहाँ पोर बनाउन मिल्दैन, त्यही भएर small pores. यहाँ पाल. Every adjacent alveoli is connected to each other by a small pore. This is called पोर्स अफ कोन. यो सोधेको थियो एउटा भाइले पोर्स अफ कोन. सोध्दैन, यो बिर्से पनि केही फरक पर्नेवाला छैन. सोधेको पनि छैन, खालि त्यतिकै दिमागलाई बर्डन मात्र हो, सोध्दैन. एभ्री एडजेसेन्ट एल्भियोलाई आर कनेक्टेड बाइ स्मल पोर कल्ड पोर्स अफ कोन. इन्स्पिरेटरी क्यापासिटी र एक्सपिरेटरी क्यापासिटी भनेको के हो सर भनेर लेखेको छ. किन आफै सोच न. क्यापासिटी मिन्स क्षमता. इन्स्पायर कति गर्न सक्छौ भनेको क्षमता कति हो भन्नुको मतलब फोर्स लाउन पर्यो. सो टाइडल भोल्युम इन्स्पिरेटरी क्यापासिटी र एक्सपिरेटरी क्यापासिटी भनेको के हो भनेको छ इन्स्पायर गर्ने क्षमता. सो टाइडल भोल्युम लिन सक्छौ र IRV लिन सक्छौ. दिस इज कल्ड क्यापासिटी. इन्स्पायर लिन सक्ने क्यापासिटी. अर्को छ फाल्न सक्ने क्यापासिटी इज एक्सपिरेटरी क्यापासिटी. फाल्न सक्ने क्यापासिटी इज एक्सपिरेटरी क्यापासिटी. सो एक्सपायर गर्न सक्ने पनि टाइडल भोल्युम नै हो जति फाल्यो प्लस ERV.
दिस इज कल्ड एक्सपिरेटरी गर्ने क्यापासिटी। रेजिडुअल फाल्न सकिँदैन। ल, control of respiration. Our respiration is controlled by some part of our brain. Some part of our brain, त्यसलाई भनिन्छ respiratory centers. त्यसलाई भन्छ respiratory centers. स्लाइड देखिएन, त्यसैले त म आज लेखेर पढाउँदैछु। स्लाइड नदेखेर त हिजो आधा घण्टा लेट भयो त्यो स्लाइड नदेखेर। यो डिभाइसमा मिस्टेक भइरहेछ कि, त्यही भएर स्लाइड म अर्को दिन देखाइदिउँला। और मेरो नोट्स भनेकै स्लाइड हो, नोट्स हेर्नु। Our respiration is controlled by some part of our brain that is called respiratory center. ल भन respiratory center कहाँ हुन्छ? मात्र मेडुला मात्र हो। Respiratory centers are located in bones and medulla. Both are respiratory centers. है, हाम्रो रेस्पिरेसन कन्ट्रोल गर्ने दुईटै ठाउँ हो। ल भन कसैले कमेन्ट गर, व्हाट इज ब्रेन स्टिम? ल भयो, सक्यो, अब टाइम सक्यो। ब्रेन स्टिम भनेको कसैलाई थाहा नरहेछ? ब्रेन स्टिम भनेको इट इज कम्पोज्ड अफ 3 पार्ट्स, मिड ब्रेन, बोन्स एन्ड मेडुला। मिड ब्रेन, बोन्स एन्ड मेडुला। मिड ब्रेन, बोन्स एन्ड मेडुला इज कम्पोज्ड। ब्रेन स्टिम भनेको तीनटाले बनेको हुन्छ। सो व्हिच अफ द फलोइङ इज आवर रेस्पिरेटरी सेन्टर भनेर क्वेशन सोध्दाखेरि यदि अप्सनमा पोन्स र मेडुला छैन भने ब्रेन स्टिम नै हुन सक्छ है, बिकज पोन्स एन्ड मेडुला आर द पार्ट अफ ब्रेन स्टिम। त्यसैले ब्रेन स्टिम भनेर झुक्काउन सक्छ। पहिलो अप्सन खोज्ने रेस्पिरेटरी सेन्टर भन्ने बित्तिकै पोन्स र मेडुला दुवै, सो त्यो छैन भने ब्रेन स्टिम हुन सक्छ। मेडुलामा हुने रेस्पिरेटरी सेन्टरको नाम हो डर्सल ग्रुप, भेन्ट्रल ग्रुप। यो यसको सबैको फंक्सन जान्न पर्दैन, सोध्दा पनि सोध्दैन, सोधेको पनि छैन। सबभन्दा बढी म्याक्सिमम यदि गाह्रो सोधेको भनेको दिस डर्सल ग्रुप के को पार्ट हो, भेन्ट्रल ग्रुप के को पार्ट हो। पोन्समा हुन्छ न्युमोट्याक्सिक सेन्टर, यो सोधेको छ। न्युमोट्याक्सिक सेन्टर, एप्न्युस्टिक सेन्टर, न्युमोट्याक्सिक सेन्टर एन्ड एप्न्युस्टिक सेन्टर, न्युमोट्याक्सिक सेन्टर एन्ड एप्न्युस्टिक सेन्टर, न्युमोट्याक्सिक सेन्टर एन्ड एप्न्युस्टिक सेन्टर। एकचोटि के सोधेको छ भन्दा न्युमोट्याक्टिक सेन्टर और न्युमोट्याक्सिक सेन्टर इज लोकेटेड इन भनेर पोन्स, मेडुला, सेरिब्रम, सेरिबेलम भनेर। पी बाट पोन्स, पी बाट न्युमोट्याक्सिक सेन्टर, पी बाट पोन्स, पी बाट न्युमोट्याक्सिक सेन्टर। दिस इज द पार्ट अफ पोन्स, रेस्पिरेटरी सेन्टर हो यो। दिस इज आवर रेस्पिरेटरी सेन्टर हो यो, हाम्रो रेस्पिरेटरी सेन्टर यो, आवर रेस्पिरेटरी सेन्टर। यति मात्र जान्ने यहाँबाट। ल कसैले कमेन्ट गर अब, आवर रेस्पिरेसन इज O2 डिपेन्डेन्ट और CO2 डिपेन्डेन्ट? CO2, गुड, CO2 डिपेन्डेन्ट, ठिक छ। Our respiration is driven by blood CO2. सेन्ट्रल केमोरिसेप्टर्स भन्ने हुन्छ। सेन्ट्रल केमोरिसेप्टर्स, सेन्ट्रल भनेको सेन्ट्रल नर्भस सिस्टममा हुने केमोरिसेप्टरलाई सेन्ट्रल नर्भस सिस्टम, त्यस बाहेकका सेन्ट्रल नर्भस सिस्टम बाहेक अरु ठाउँमा हुने केमोरिसेप्टरलाई भन्ने पेरिफेरल केमोरिसेप्टर्स। सेन्ट्रल केमोरिसेप्टर्स आर sensitive to increased blood CO2 level। जब रगतमा CO2 बढ्छ, भन CO2 हामीलाई चाहिने ग्यास हो कि हामीले फाल्ने ग्यास हो? CO2 हामीलाई चाहिने ग्यास हो कि फाल्ने ग्यास? फाल्ने ग्यास हो, यसलाई फाल्न पर्यो। सो CO2 बढ्ने बित्तिकै इट सेन्सिटाइज सेन्ट्रल केमोरिसेप्टर, देन सिग्नल इज सेन्ट टु
पोन्स एन्ड मेडुला, त्यसपछि हामी सास फेर्न थाल्छौँ, त्यसपछि हामी ऱ्यापिड एन्ड डिप ब्रिदिङ हामी सास यसरी फेर्छौँ। यो ऱ्यापिड ब्रिदिङ गर्नुको उद्देश्य के हो भने CO2 लाई चाहिँ सकेसम्म चाँडो फाल्नु, इन्भाइरोमेन्टमा फाल्नु। ए अर्को क्लास छ, ल मैले लिभ गरेँ। ओके ओके बाई।